Hello everybody, this is another video of optional mathematics function हैन र आज हामी अर्को टपिक गर्न गइरा छौ त्यही च्याप्टरमा रहेर फंक्सन च्याप्टरमा रहेर ल हामी स्टार्ट गर्छौं यहाँ हामी पढ्न गइरा छौ एल्जेब्रिक फंक्शन्स अहिलेसम्म मैले तपाईहरुलाई optional mathematics को पहिलो भिडियो फंक्सनको डेफिनेसन र टाइप्स अफ फंक्शन्सहरु पढाइसकेको छु अब आज हामी चाहिँ एल्जेब्रिक फंक्शन्सहरु पढ्न गइराको छौं ल हेरौँ यहाँ an algebraic function is a function that involves only algebraic operations. Algebraic operation like matra involve गर्ने functions हरुलाई हामी के भन्ने algebraic functions भन्ने like addition हैन subtraction multiplication and division यस्तो कुराहरुले इन्क्लुड गर्ने functions हरुलाई हामी के भन्ने algebraic function भन्ने as well as यसमा के हुन्छ तपाईको fraction पनि आउँछ र rational exponents हरु पनि आउने गर्छन् भने हामी के भइसक्यो यो एल्जेब्रिक फंक्शन भइसक्यो ठीक छ अब जसरी तपाईहरुलाई म बताइदिउ हामीले पढेछौं हैन रियल नम्बर भन्नाले नम्बर जुन हुन्छ हाम्रो नम्बर दुईटा टाइपको हुन्छ तपाईको रियल नम्बर हुन्छ को इमेजिनरी नम्बर हुन्छ इमेजिनरी नम्बर हामीले 10 क्लासमा पढ्नु छैन रियल नम्बरमा फेरि तपाईको रैशनल र इरेशनल हुन्छ जति पनि नम्बर तपाई हेर्नुहुन्छ सबै के हुन्छ भन्दाखेरि या त रैशनल या इरेशनल नम्बरहरु हुने गर्छन् हैन त यहाँ हामी अब मैले के भन्दाखेरि एउटा फंक्शन भयो हाम्रो fx इज इक्वल्स टु x + 5 यो हाम्रो फंक्शन भइसक्यो ओके हैन सपोज हैन हामी एल्जेब्रिक फंक्शन को कन्सेप्ट क्लियरली बुझिरा छौं यहाँ हैन सपोज यो एउटा हामीसँग फंक्शन हो fx इज इक्वल्स टु x + 5 हैन त यसमा के हुन्छ भन्दाखेरि फंक्शन मतलब तपाई के बुझ्नु होला कि कुनै पनि मेसिनले काम गरिरहेको जुन एक्टिभिटी छ त्यो के हो फंक्शनमा बुझ्नु होला ठीक छ यसरी मेसिन छ हामीसँग मेसिनले के गरिरहेको छ त्यो फंक्शन हो फर एक्जाम्पल मैले यो एउटा मेसिन भयो यो मेसिनमा के गरेछ भन्दाखेरि म कुनै पनि इनपुट राखिरा छु त्यसमा 5 जोडेर आउटपुट मलाई दिइदिन्छ भनेर मैले सपोज यहाँ 1 नम्बर राखे हैन त नम्बर 1 राखेपछि यो फंक्शनले के एल्जेब्रिक फंक्शनले के गर्छ 1 + 5 हैन 1 + 5 भने कति भयो 6 भयो त हाम्रो नम्बरको आन्सर कति आउँछ यहाँ 6 आइहाल्छ हैन त्यस्तै यहाँ मैले सपोज राखे 2 हैन त 2 राखेपछि 2 + 5 कति भइहाल्छ 7 भइहाल्छ ओके हैन त यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु हामी हिजो पनि कुरा गर्थ्यौ यो इनपुट भइसक्यो यो आउटपुट भइसक्यो हैन यो दुवैको फंक्शनल रिलेसनलाई हामी के भन्छौं फंक्शन भन्ने गर्छौं र यहाँ हाम्रो fx = x + 5 एउटा फंक्शन भइसक्यो जुन फंक्शनले के गरिराछ रियल नम्बरको भ्यालु अर्को दिइराको छ त हामी यहाँ के भन्न सक्छौं कि जुन पनि फर्स्ट कम्पोनेन्ट यहाँको भ्यालु हुन्छ यो डोमेन हुन्छ र आको भ्यालुले के भन्छ रेन्ज भनेको हुन्छ हामीले हिजो पनि पढेको थियौ अब हामी यहाँ हेरौं मैले एउटा नोट दिएको छु नोट के छ भन्दाखेरि फंक्शन fx जुन हुन्छ नि फंक्शन fx is also denoted by y हैन फंक्शन fx लाई हामी y बाट पनि के गर्छौं त डिनोट गर्ने गरेका छौं हैन दैट इज हामी के भन्न सक्छौं y = fx नै के हो त हाम्रो फंक्शन हो हैन अब अगाडि हेरौं त हामीले एल्जेब्रिक फंक्शन को मतलब बुझ्यौ एल्जेब्रिक फंक्शन मतलब त यसरी बुझ्नु कि कुनै मेसिन छ हैन त्यो मेसिनले इनपुट राखेपछि आउटपुट दिइराको छ ओके हैन त त्यो मेसिनले कसरी काम गरिराको छ कुन फंक्शनमा काम गर्छ भन्दाखेरि एल्जेब्रिक फंक्शन भइसक्यो हैन अर्को हेर्ने के एल्जेब्रिक फंक्शनहरुको मैले नाम यहाँ दिएको छु जसरी कि हाम्रो सबभन्दा पहिलो फंक्शन छ लिनियर फंक्शन लिनियर भन्नाले स्ट्रेट लाइन हुन्छ ओके त कुनै पनि यस्तो फंक्शन जसले स्ट्रेट लाइन नै शो गरिरहेछ दैट इज कल्ड लिनियर फंक्शन हैन त हामी के भन्न सक्छौं फंक्शन इन फर्म अफ y = fx = mx + c हामीले पढ्छौं y = mx + c इक्वेसन अफ स्ट्रेट लाइन हो ओके हैन त्यही y = mx + c भएको फंक्शनलाई हामी के भन्न सक्छौं लिनियर फंक्शन भन्न सक्छौं यसमा m and c दिस बोथ आर कन्स्टेन्ट्स दुवै के हुन्छन् कन्स्टेन्ट्सहरु हुन्छन् नम्बरहरु हुन्छन् यहाँ तपाईं हेर्न सक्नुहुन्छ fx = 2x + 5 छ अब यो फंक्शनलाई यदि ग्राफमा प्लट गर्ने हो भने हामीले एउटा स्ट्रेट लाइन भन्न सक्छ व्हिच इज fx = mx + c ठीक छ अब चाहिँ कन्स्टेन्ट फंक्शन मतलब कस्तो फंक्शन हो कन्स्टेन्ट फंक्शन भन्ने कुनै पनि फंक्शन यदि y = fx = c को फर्ममा छ हैन y के फर्ममा छ c को फर्ममा छ भने जहाँ c कन्स्टेन्ट हो भनेपछि हामी के भइहाल्यो कन्स्टेन्ट फंक्शन भइहाल्यो नम्बर आउनु पर्यो जसरी कि यहाँ f2 = 4 छ इट क्यान बी f5 और fx = मानो 8 दिदिए भने यस्तो फंक्शनहरुमा के भन्ने कन्स्टेन्ट फंक्शन भन्ने कन्स्टेन्ट फंक्शनको नेचर के हुन्छ जहिले पनि यो एउटा स्ट्रेट लाइन नै बनाउँछ तर हैन स्ट्रेट सिधै यसरी भन्छ यता उता भन्दैन ठीक छ इट क्यान बी प्यारलल टु x एक्सिस हैन कुरो बुझ्नु भयो नि किनभने हामीले पढेछौं कि यो fx को मतलब के हो भन्दाखेरि y पनि हो ओके हैन त्यही भएर ल अर्को छ यहाँ हाम्रो आइडेन्टिटी फंक्शन कस्तो फंक्शनले आइडेन्टिटी फंक्शन भन्ने यो धेरै इम्पोर्टेन्ट दिस इज VBI आइडेन्टिटी फंक्शन कस्तो फंक्शनलाई भन्ने सो फंक्शन इन फर्म अफ y = x
बट डोमेन इज इक्वल टु रेन्ज, डोमेन र रेन्ज इक्वल छ भने त्यस्तो फङ्सनहरूलाई के भन्ने आइडेन्टिटी फङ्सन भन्ने। त्यस्तै हामी के बुझ्नुपर्छ कि आइडेन्टिटी फङ्सनमा के हुन्छ दोमेन र रेन्ज इक्वल हुन्छ। जसरी मैले दिएँ यहाँ फङ्सन एउटा 1,1 होइन 2,2 3,3 यस्तो फङ्सनहरूले के भन्ने आइडेन्टिटी फङ्सन भन्ने। र यस्तो फङ्सनमा के हुन्छ एङ्गल जुन बनाउँछ स्ट्रेट लाइनले त्यो 45 डिग्रीको एङ्गल बनाउँछ। ठिक छ, कहिलेकाहीँ क्वेसन आउन सक्छ, हामी पछि पढ्छौँ यहाँ। प्रुभ द्याट एफएक्स इज अ आइडेन्टिटी इज एन आइडेन्टिटी फङ्सन भन्छ। हामी के गर्नुपर्छ एफएक्स इक्वल्स टु एक्स प्रुभ गर्नुपर्ने हुन्छ। ठिक छ, किनभने हामीले भन्छ कि वाइ इज इक्वल्स टु एक्स छ होइन, कुरो बुझ्नु भयो नि, किनभने एफएक्स पनि त वाइ हो नि, त्यही भएर यो 45 डिग्रीको एङ्गल भन्छ। एउटा नोट छ मैले पढाएको छु, जहिले पनि यो फङ्सन हाम्रो के हुन्छ 1 to 1 onto फङ्सन्स, आइडेन्टिटी फङ्सन्स अलवेज 1 to 1 onto फङ्सन। त्यसपछि हेरौँ क्वाड्रेटिक फङ्सन। कस्तो फङ्सनलाई क्वाड्रेटिक फङ्सन भन्ने, फङ्सन इन फर्म अफ वाइ इज इक्वल्स टु के त एफएक्स इक्वल्स टु ax स्क्वायर प्लस bx प्लस c हो। जुन पनि फङ्सन यो फर्ममा छ यस्तो फङ्सन हामी के भन्छौँ क्वाड्रेटिक फङ्सन भन्छौँ। यसलाई हामी राम्ररी पोलिनोमियल च्याप्टरमा पढ्नेछौँ। तर ध्यान राख्नु होला a को भ्यालु 0 हुन सक्दैन, a इज नट इक्वल टु 0। किन, सपोज मैले यहाँ 0 राख्ने हो त 0 ले मल्टिप्लाई गरेर x स्क्वायरले प्लस bx प्लस c गरेपछि त भ्यालु हाम्रो bx प्लस c भइहाल्छ नि। सो दिस इज नट गोइङ टु बी अ क्वाड्रेटिक इक्वेसन स्क्वायर हुँदैन हो कि होइन। त्यही भएर के भनेको छ दिस सुड नट बी 0। कुरो बुझ्नु भयो नि, a सुड नट बी इक्वल टु 0। यहाँ a b एन्ड c आर कन्स्टेन्ट्सहरू हुन्छन्। र जहिले पनि याद राख्नु के भन्दाखेरि क्वाड्रेटिक इक्वेसनले दिएको जुन ग्राफ हुन्छ इज कल्ड एज प्याराबोला। क्वाड्रेटिक इक्वेसनको ग्राफले के भन्ने प्याराबोला भन्ने। ठिक छ, हामी यो पढाउँला पछि गएर। अहिले एफएक्स इज इक्वल्स टु एक्स स्क्वायर के भएर हाम्रो प्याराबोलिक ग्राफ भइसक्यो होइन, यो हाम्रो ग्राफ भइसक्यो। यहाँ मैले लेखेको छु एफएक्स इज इक्वल्स टु एक्स स्क्वायर इज अ क्वाड्रेटिक फङ्सन। ठिक छ, अब के याद राख्नु होला कि जुन क्वाड्रेटिक फङ्सनहरूमा सिम्पल बताइदिएछु म, क्वाड्रेटिक फङ्सनहरूमा जुन पोइन्टबाट कर्भ टर्न गर्छ घुम्छ त्यो पोइन्टलाई भर्टेक्स अफ प्याराबोला भनिन्छ। भर्टेक्स अफ प्याराबोला भनिन्छ, भर्टेक्स अफ प्याराबोला। ठिक छ, यो हामी पछि पढ्छौँ, विच इज गिभन बाई -b/2a, 4ac - b स्क्वायर बाई 4a। पछि पढाउनु, पछि अहिले पढ्नु छैन, त्यसैले पढ्दैन। त्यसमा हेर्नु क्युबिक फङ्सन। कस्तो फङ्सन क्युबिक फङ्सन भन्ने सिम्पल छ, यदि y इज इक्वल्स टु ax क्युब प्लस bx स्क्वायर प्लस cx प्लस d इक्वल्स टु मतलब d छ होइन, र a 0 सँग इक्वल हुनु इक्वल हुने बित्तिकै त्यो क्वाड्रेटिक भइहाल्छ। दिस टाइप अफ फङ्सन इज कल्ड एज क्युबिक फङ्सन। यसको जुन कर्भ छ यसलाई हाइपरबोला भनिन्छ, अहिले पढ्न जरुरी छैन। ठिक छ, तपाईँहरू पक्कै पनि यो बुझ्नु भएको होला होइन कि हाम्रो लिनियर फङ्सन के हो, क्वाड्रेटिक फङ्सन के हो, आइडेन्टिटी फङ्सन के हो, क्वाड्रेटिक फङ्सन के हो र क्युबिक फङ्सन के हो। ठिक छ, अब हामी यसपछि तपाईँहरूलाई ट्रिग्नोमेट्रिक फङ्सन पढाउन गइरहेछौँ। अब चाहिँ हामी ट्रिग्नोमेट्रिक फङ्सनको बारेमा कुरा गर्न गइरहेछौँ। त्योभन्दा पहिला तपाईँहरूलाई म ट्रान्सिडेन्टल फङ्सनको बारेमा बताउन चाहन्छु होइन। अब यो के हो ट्रान्सिडेन्टल फङ्सनहरूले बुझौँ। अ फङ्सन द्याट डज नट सेटिस्फाई द प्रपर्टिज अफ एल्जेब्रिक फङ्सन। मतलब अहिले भर्खर हामीले एल्जेब्रिक फङ्सन पढ्यो होइन, त कुनै पनि त्यस्तो फङ्सन जसले एल्जेब्रिक फङ्सनलाई सेटिस्फाई गर्दैन त्यस्तो फङ्सनलाई कुन फङ्सन भन्छ ट्रान्सिडेन्टल फङ्सन भन्ने गरिन्छ। ठिक छ, ट्रान्सिडेन्टल फङ्सनको पार्ट नै हो हाम्रो ट्रिग्नोमेट्रिक फङ्सन हो कि होइन। अब हेर्ने ट्रिग्नोमेट्रिक फङ्सन्स आर द पार्ट अफ ट्रान्सिडेन्टल फङ्सन्स। कुरो बुझ्नुभयो होइन। ट्रिग्नोमेट्रिक फङ्सन के हो त पार्ट हो कसको त ट्रान्सिडेन्टल फङ्सनको। इक्जाम्पलको लागि हामी के भन्न सक्छौँ एफएक्स इज इक्वल्स टु साइन एक्स होइन, एफवाई इक्वल्स टु साइन वाई। यस्तो टाइपको फङ्सन छ भने हामी के भन्न सक्छौँ यसलाई ट्रान्सिडेन्टल फङ्सन भन्न सक्छौँ। ठिक छ, तब हेरौँ यहाँ ट्रान्सिडेन्टल फङ्सनमै पर्छ ट्रिग्नोमेट्रिक फङ्सन। देयर आर डिफ्रेन्ट फङ्सन्स, तर यसमा हामी ट्रिग्नोमेट्रिक फङ्सन अहिले पढिरहेछौँ होइन। त्यहाँदेखि यहाँ ट्रिग्नोमेट्रिक फङ्सन कस्तो फङ्सन हो भने अब हामी मेन कुरामा आइसकेको छौँ होइन। ट्रिग्नोमेट्रिक फङ्सन के रह्यो भने एकदमै छ, ध्यानले सुन्नुहोस् है, एकदम सुन्नु होला के भन्छ हेर्नुहोस् त। अ फङ्सन इन्भल्भिङ ट्रिग्नोमेट्रिक रेसियोज। कुनै पनि फङ्सन छ जसमा ट्रिग्नोमेट्रिक रेसियोजहरू इन्भल्भ भइरहेको छन् होइन, जसरी कि साइन कोसाइन होइन, कोसाइन यानि कस, ट्यान्जेन्ट यानि कि ट्यान एटसेट्रा। यस्तो फङ्सनहरूले कुन फङ्सन भन्ने ट्रिग्नोमेट्रिक फङ्सन भन्ने। कुरो बुझ्नुभयो कस्तो फङ्सनले ट्रिग्नोमेट्रिक फङ्सन भन्ने। कुनै पनि फङ्सन जसमा के छ भन्दाखेरि साइन कोसाइन ट्यान्जेन्ट यो सबै इन्क्लुड छ त्यस्तो फङ्सनहरूले कुन फङ्सन भन्ने त ट्रिग्नोमेट्रिक फङ्सन भन्ने। ठिक छ, अरू के लेखा छ भने यहाँ these functions are related to angles and their measurement। ठिक छ, ध्यान के राख्नु होला यस्तो यस्तो एङ्गलहरू केबाट रिलेटेड हुन्छ भन्दाखेरि एङ्गलहरूबाट रिलेटेड हुन्छ र त्यसको मेजरमेन्टबाट। फर इक्जाम्पल मैले एउटा फङ्सन भने कि मसँग फङ्सन छ एफएक्स इज इक्वल्स टु होइन साइन एक्स। अब के भन्छ यहाँ जुन एक्सको भ्यालु छ एक्स
एक्स इज द मेजरमेन्ट भ्याल्यु हुनसक्छ होइन, कति हुनसक्छ, या 0 डिग्री या 30 डिग्री या 45 डिग्री और 60 डिग्री एटसेट्रा, कुनै पनि भ्याल्यु हुनसक्छ। ओके होइन, जसरी जसरी यो एक्सको भ्याल्यु चेन्ज हुन्छ त्यसरी त्यसरी हाम्रो एफएक्सको भ्याल्यु चेन्ज हुन्छ। ओके होइन, कुरो बुझ्नु भइरहेछ तपाईँहरू? ओके, त्यही भन्न खोजेको यहाँ, दिज फङ्सन्स आर रिलेटेड टु एङ्गल्स एन्ड देयर मेजरमेन्ट। यो एङ्गल र त्यसको मेजरमेन्टसँग रिलेटेड हुन्छ। जसरी कि मैले लेखेको छु एफ थीटा इज इक्वल्स टु साइन थीटा होइन, एफ अल्फा इज इक्वल्स टु कस अल्फा, एफ बीटा इक्वल्स टु tan बीटा। याद के राख्नु होला कि यस्तो फङ्सन्सहरूलाई पेरियोडिक फङ्सन पनि भन्छ। कुन फङ्सन? पेरियोडिक फङ्सन पनि भन्छ। सर पेरियोडिक फङ्सन किन भन्छ? किनभने यस पेरियोडिक मतलब पिरियड मतलब के हुन्छ, एकपल्ट फेरि रिपिट हुने। ओके होइन, त्यस्तै यो फङ्सन्सहरू एकपल्ट भएपछि फेरि रिपिट हुन्छन् होइन, रिपिट हुन्छन्। किनभने रिपिट हुन्छन्, सो दे आर कल्ड एज पेरियोडिक फङ्सन, आर अल्सो कल्ड पेरियोडिक फङ्सन बिकज चेन्ज्ड भ्याल्युज पुट इनसाइड एक्स। एक्सको भ्याल्युमा मैले के गरेँ, चेन्ज भ्याल्यु पुट गरेँ, स्टार्ट्स फ्रम सेम नेचर होइन अफ ग्राफ। चेन्ज भ्याल्युहरू मतलब सिम्पल कुरा छ, चेन्ज भ्याल्युहरू त्यही नेचरबाट फेरि स्टार्ट भइहाल्छन्। ठिक छ, सिम्पल भाषामा भन्यो भने हामी के भन्छौँ, ट्रिग्नोमेट्रिक फङ्सन कस्तो फङ्सन है भन्ने, त्यस्तो सबै फङ्सन जसले साइन कस ट्यान्जेन्ट कोट्यान्जेन्ट होइन, यानि कट सेक कसेकलाई इन्क्लुड गर्छ, त्यस्तो फङ्सनलाई ट्रिग्नोमेट्रिक फङ्सन भन्ने। यो फङ्सनहरू केसँग रिलेटेड छन्, एङ्गल र त्यसको मेजरमेन्टहरूसँग रिलेटेड छन्। ठिक छ, अरू के आउँछ भन्दाखेरि कहिलेकाहीँ तपाईँहरू सोध्न सक्छन्, अहिले बुझ्नु होला। जसरी हामीले के बुझेछौँ कि जुन हाम्रो यो एक्स छ होइन, जुन हाम्रो यो एक्स छ, एक्स के हो, हाम्रो डोमेन हो। ओके होइन, एक्स यो डोमेन हो नि त हो। जति जति एक्स चेन्ज हुन्छ त्यति त्यति एफएक्स चेन्ज हुन्छ। एफएक्स के हो, रेन्ज हो। कुरो बुझ्नु भइरहेछ? के हो त, यो डोमेन हो, यो के हो, रेन्ज हो। ठिक छ, अलि एकदम अलि हामी त्यो डिटेलमा पढ्नु छ होइन, अलि आरामले बुझौँ होइन। जसरी एफएक्स इज इक्वल्स टु हाम्रो साइन एक्स छ होइन, त्यस्तै एफएक्स इज इक्वल्स टु कस एक्स छ र एफएक्स इक्वल्स टु ट्यान एट छ। यो नेचर वाइज के हुन्छ भने कोही 2 पाई कोही 2 पाई फेरि कोही पाईमा चेन्ज हुने गर्छन्। ठिक छ, अब यो के हो भन्दाखेरि यसको कर्भ टर्निङ र एउटा कर्भ कम्प्लिट हुने यो भइसक्यो होइन, राम्रै सम्झौँला होइन। यति मात्र बुझ्नु कि यो कर्भहरूमा दुईवटा कर्भ हाम्रो क्लोज्ड छ। जसरी यो तपाईँ हेर्न सक्नुहुन्छ एफएक्स इक्वल्स टु साइन एक्स र एफएक्स इक्वल्स टु कस एक्स, यो के हुन्छ, क्लोज्ड हुन्छ। ठिक छ, र यो के हुन्छ, ओपन हुन्छ होइन। म सम्झाउँछु यो ओपन किन हुन्छ, हामी ग्राफ अहिले बनाइहाल्छौँ, अहिले हामी ठ्याक्कै बुझिहाल्छौँ होइन। जसरी अन्त यहाँ अब तपाईँहरूले यसमा भन्न सक्छ कि यसको मिनिमम र म्याक्सिमम भ्याल्यु के हुन्छ। ठिक छ, त साइनको मिनिमम भ्याल्यु -1 हुन्छ, म्याक्सिमम भ्याल्यु कति हुन्छ, 1 हुन्छ। ठिक छ, यो रेन्ज हो हाम्रो। त्यस्तै कसको म्याक्सिमम भ्याल्यु कति हुन्छ, -1 हुन्छ र म्याक्सिमम भ्याल्यु कति हुन्छ, 1 हुन्छ। त्यस्तै ट्यानको मिनिमम भ्याल्यु के हो, -इन्फिनिटी होइन। -इन्फिनिटी लिमिटमा पनि तपाईँहरूले अलिकति पढ्नु भएको होला। -इन्फिनिटीदेखि लिएर +इन्फिनिटीसम्म भ्याल्यु गयो भने, कहाँसम्म, -इन्फिनिटीदेखि +इन्फिनिटीसम्म गयो भने के हुन्छ, ट्यान हुन्छ। अब यसको म तपाईँहरूले राम्ररी ग्राफ बनाउँछु अनि तपाईँहरूलाई समझमा आइहाल्छ। अब त्यही तरिकाले यदि हामी हेर्ने हो भने अब हामी पढ्नु गइरहेको छु कि ग्राफ जुन ट्रिग्नोमेट्रिक फङ्सनको छ त्यो कस्तो हुन्छ। ठिक छ, त मैले एउटा रिफरेन्सको लागि दिएको छु, बाँकी हामी एक्सर्साइज गर्ने बेला पनि गर्नेछौँ। ठिक छ, अहिले ध्यान दिनु। ग्राफ अफ जसरी मैले y इक्वल्स टु साइन एक्सको ग्राफ बताएँ होइन। अब हेर्नु, हामीले के पढ्यौँ कि एक्सको भ्याल्यु जसरी जसरी चेन्ज हुन्छ वाइको भ्याल्यु पनि के हुन्छ, त्यसै त्यसै नै चेन्ज हुन्छ। देन एक्सको भ्याल्यु मैले -2 पाई रेडियन, अब 2 पाई रेडियन तपाईँलाई पढ्नुपर्छ, पाई रेडियन त 180 डिग्री हुन्छ होइन। त 2 पाई रेडियन मतलब इन्टु 2 ले गर्दा कति भइसक्यो, 60 डिग्री भइसक्यो। ओके होइन, त -360 डिग्रीदेखि लिएर कति, 360 डिग्री +360 डिग्रीसम्मको हामी भ्याल्यु लिन गइरहेको छौँ। ठिक छ, आउँदैन भने केही पनि टेन्सन लिनु पर्दैन, भ्याल्यु सर मलाई याद छैन भने केही फरक पर्दैन। ठिक छ, तपाईँ मात्र यति बुझ्नु यसको ग्राफ कस्तो टाइपको देखिरहेको छ, यति मात्र बुझ्नु। ठिक छ, खासै त्यति दिमाग लाउनु पनि हाम्रो यो लेभलमा छैन। ठिक छ, अहिले हेर्ने राम्रो, जसरी मेरो XY छ होइन, -360 डिग्री अथवा -2 पाई रेडियन होइन, तपाईँ बुझ्नुभयो। त्यसको भ्याल्यु तपाईँ क्यालकुलेटरमा थिच्नु भयो भने तपाईँ भ्याल्यु के हुन्छ, 0 हुन्छ। त्यस्तै -3 पाई रेडियन बाई 2, अब 3 इन्टु के हुन्छ, 180/2 हुन्छ, यो काट्ने भने 90 डिग्री आयो, -270 डिग्री। ओके, त भ्याल्यु 1 भयो। माइनस पाई रेडियन अनि -180 डिग्री, ओके नि, माइनस हो, हाम्रो 0 हुन्छ भ्याल्यु। त्यस्तै -पाई रेडियन बाई 2 यानि कि -1 भ्याल्यु हुन्छ, फेरि 0 हुन्छ होइन, 0 डिग्रीमा। फेरि यहाँ तपाईँको 1 भयो, 0 भयो, -1 भएर 0 भयो। यसमा के हेर्न सक्नुहुन्छ, एउटा भ्याल्यु हाम्रो यहाँ म्याक्सिमम हो, यो भ्याल्यु के हो, मिनिमम हो। ठिक छ, यसपछि तपाईँ ग्राफ यहाँसम्म बनाइदिनु भयो, फेरि ग्राफ कोसिस गर्नुहुन्छ भने सेम टाइपको ग्राफ हुन्छ। जो ग्राफहरू कति इजी छ ग्राफ यसको होइन, मैले यहाँ ग्राफ बनाएको छु, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ जुन तपाईँले ग्राफ बनाएको छु मैले, यो के यस्तो टाइपको देखिरहेछ हो कि होइन, यो ग्राफ यसरी खतरा ग्राफ छ नि हो।
यो ग्राफ के हो हाम्रो, यो यसरी गएर ग्राफ बन्छ भने दिस इज कल्ड ग्राफ अफ साइन एक्स। साइन एक्सको ग्राफ के हुन्छ, यसरी हुन्छ। अथवा के बुझ्न सक्नुहुन्छ, यहाँदेखि भ्याल्यु ग्राफको सुरु भयो हो कि होइन, यहाँ एन्ड भयो हो कि होइन। बारम्बार तपाईँ हेर्नुहुन्छ एकपल्ट यसरी आएको छ, यहाँ फेरि होइन, फेरि यहाँ एउटै जुन नेचरको यहाँ छ त्यही नेचरको फेरि यहाँ, फेरि यो यस्तै जाँदै गइहाल्छ होइन। त यो हाम्रो एउटै टाइपको ग्राफ हमेसा के भइरहेको हुन्छ, साइनको चलिरहेको हुन्छ। यसमा म्याक्सिमम भ्याल्यु कति हुन्छ हाम्रो, म्याक्सिमम भ्याल्यु +1 हो, मिनिमम भ्याल्यु कति हुन्छ -1 हो। त्यस्तै यदि ग्राफको नेचरको कुरा गर्ने भने कसको ग्राफ यो टाइपको बन्छ, यसको जस्ट उल्टा बन्छ। र टाइमको ग्राफ किनभने 90 डिग्रीमा ब्रेक भइहाल्छ होइन, त यसरी बने गर्छ होइन। म तपाईँलाई यसरी एकदम क्लियरली चाहिँ एउटा यसलाई बुझ्नु सक्छ तपाईँहरूले, म एउटा एपको नाम बताउँछु। तपाईँ डेसमस ग्राफ चेक गर्न सक्नुहुन्छ। डेसमस ग्राफमा होइन, यो तपाईँको होमवर्क रह्यो, डेसमस ग्राफमा होमवर्क रह्यो। डेसमस ग्राफमा तपाईँले के गर्नुहुन्छ, चेक गर्नुहुन्छ। के चेक गर्नुहुन्छ भन्दाखेरि तपाईँ y = sin x को ग्राफ बनाएर चेक गर्नु होला होइन। त्यस्तै y = cos x को ग्राफ, त्यस्तै y = tangent को ग्राफ होइन, tan x हो। यो तिनटैको ग्राफ एकपल्ट चेक गर्नु होला होइन। र फेरि पनि म यसको ग्राफहरू यो बनाउने चाहिँ एक्सर्साइजमा सिकाइदिनेछु ल। एकदम राम्ररी सुनिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्ने होला। थ्याङ्क यू।